नमस्कार, यहाँलाई हार्दिक स्वागत छ रमाइलो टेलिभिजन। रमाइलो टेलिभिजनको यो लोक भाका र यो लोक भाकाको रमाइलो सुतारुमा म रामचन्द्र उपस्थित भइसकेको छु। यहाँसँग मिठा मिठा लोक तथा दोहोरीका भाकाहरू प्रस्तुत गर्ने नै छु। आज भने अलि फरक तरिकाले आजको यो बसाइलाई मैले पूर्ण बनाउने चेष्टा गरेको छु कि कार्यक्रमको अवधिभर हेरेर साथ दिनुहुनेछ। नेपाली लोकसङ्गीतको एउटा महत्त्वपूर्ण बाजा सारङ्गीको बारेमा आज हामी भलाकुसारी गर्नेछौँ। सही सारङ्गी वादक हामीसँग आज गेस्ट रूपमा अतिथि पाहुनाको रूपमा मैले निम्ताएको छु। उहाँ को हुनुहुन्छ हेर्दै गर्नुहोस्। अहिले भने उहाँबाट स्वरबद्ध गरिएको यो मिठो गीत कार्यक्रमको आरम्भमा राख्ने अनुमति चाहन्छु। यो गीत यहाँले हेरिसक्नु भएको छ, नजर दिइसक्नु भएको छ, कस्तो लाग्दैछ त्यो मलाई थाहा छैन। मलाई याद छ यो कार्यक्रम आज पूर्ण बन्नेछ र पूर्ण बनाउने अथवा महत्त्वपूर्ण र स्वर्णिम बनाउने म पहलमा छु अथवा प्रयासमा छु। नेपाली लोकसङ्गीतको बारेमा हामीले हेर्छौँ, गीतहरू त सुन्छौँ, तर गीतहरू कसरी सिर्जना गरिएका हुन्छन् र ती सिर्जनाहरू भरिलो बनेर बजारमा रेकर्डेड भएर कसरी आउँछन् त, ती कुराहरू कहिलेकाहीँ हामी जानेर पनि नजाने जस्तो गरेका हुन्छौँ, अथवा सानो कुरा हुन्छ त्यहाँनिर तर हामीले त्यो कुरासम्म पुगिरहेका हुँदैनौँ। एउटा गायकले गाइरहँदा वाद्यवादकहरूको महत्त्वपूर्ण पाटो कति रहन्छ त, अथवा उहाँहरूको भूमिका के रहन्छ त, यो कुरो यो बारेमा हामी अलिकति जानकार रहँदैनौँ। त्यसैले आज मैले आजको यो बसाइलाई पूर्ण बनाउनको लागि, स्वर्णिम बनाउनको लागि मैले अघि पनि भनेको छु, कमल कुमार विश्वकर्मा हुनुहुन्छ हामीसँग। उहाँले थुप्रै नेपाली लोकसङ्गीतको जगतमा आफ्नो सारङ्गी वादनबाट एउटा पेसागत रूपमा सारङ्गीसँग अङ्गालो मार्दै अथवा सारङ्गीसँग मितेरी गाँच्दै यहाँसम्म हुनुहुन्छ अथवा नामको मान चर्चामा हुनुहुन्छ। सारङ्गीको खिरिलो आवाजले, सारङ्गीको मिठो सुरले पाषाण हृदय पनि कसको पग्लिन्छ भन्ने एउटा चलन छ, अथवा हामी मानवको त हृदय नछुने कुरै भएन। त्यस्ता वादक जसले सयौँ गीतमा, दर्जनौँ गीतमा आफ्नो कला शिल्प भरिसक्नु भएको छ र दर्जनौँ गीतहरू उहाँले प्रस्तुत गरिसक्नु भएको छ, सही स्रष्टा आजको कार्यक्रम लोकभाकामा मैले निम्ताएको छु। म स्वागततर्फ लाग्छु, उहाँलाई स्वागत छ। नमस्कार छ। धेरै अगाडि देखेको एउटा रहर आदरणीय दाजु रामचन्द्र, हजुरसँग यसरी भलाकुसारी गर्न मन थियो। हजुरको कार्यक्रम हेर्दा पनि म चाहिँ कहिले जाउँ, कहिले यसरी चाहिँ कुराकानी गरौँ जस्तो लाग्थ्यो। आज यस निम्ता दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि रमाइलो टिभी परिवारलाई पनि धन्यवाद। यो वास्तवमा यो कार्यक्रम तपाईँ, हामी र समग्र लोकप्रेमी श्रोता दर्शक होइन, हामी वाद्यवादक गायक प्रस्तुत हामी सबैको समग्र हो एकदम। त्यसैले यहाँहरू यो कार्यक्रममा आइदिनु भएन भने, हाम्रो निम्ता स्वीकार दिनु भएन भने अवश्य पनि अधुरो र अपुरो रहन्छ नै। हजुर हो। साङ्गीतिक यात्रा दिनहरू, विशेष गरी सारङ्गीको यो नाता, जुन एउटा सारङ्गीसँगको मित्रता छ, हजुर, निरन्तरता छ यहाँको, दिनहरू कसरी बित्दैछन् आज? एकदमै अब पेसाले भनौँ, अथवा पहिला चाहिँ मैले रहरले बजाएँ। हजुर, गाउँमा सानो हुँदा एउटा जुन एउटा रहर रमाइलोको लागि बजाएँ। अब बिस्तारै बिस्तारै सानो सानो सारङ्गीहरू आफै पनि बनाउने गर्थेँ मैले गाउँमा हुँदै, अब 10-11 वर्षकै उमेरमा पनि। त्यसपछि त्यो बिस्तारै के भयो भने, जति बजाउँदै गयो त्यसले अझै अरू कुरा भन्दा यसले चाहिँ मलाई अझै बढी आकर्षण गर्न थाल्यो थाल्यो अनि अब त्यही क्रम चाहिँ अहिलेसम्म लगभग रोकिएको छैन। मैले यहाँनिर यहाँलाई रोक्दै, सर्वप्रथम यहाँको सारङ्गीको धुनबाट यो शुभ कार्यलाई अगाडि बढाउने एकदम मलाई रहर छ। हुन्छ, ¶¶
अहिले चाहिँ यति मैले अघि पनि पासा दिँदा पनि पग्लन सक्छ कि सारङ्गीको धुन जो जसले सुन्छ हामी त मानव हो मानवको हृदय त अवश्य सुन्छ यो मिठो बाजा आफैमा पूर्ण बाजा छ नेपाली लोक बाजा भनेर भन्छौँ हाम्रो मौलिक बाजा भनेर पनि भन्ने गर्छौँ यहाँलाई यो सारङ्गी के हो जस्तो लाग्यो र यो सारङ्गीलाई अँगाल्नु भयो यो चाहिँ जसरी हामीले गीत गाउँछौँ हजुर गीत गाउँदा जुन शब्द बोलेर त्यो शब्दले मान्छेलाई छुन्छ भने हजुर यो सङ्गीत हो सारङ्गी चाहिँ सङ्गीत हो जसरी अब शब्द सङ्गीत बिना चाहिँ गीत एउटा गीत बन्न सक्दैन एउटा गीत बन्नको लागि जति चिजहरू चाहिन्छ त्यो चिजमध्येको पनि प्रमुख चिज हो सारङ्गी त्यसमा पनि अब हाम्रो यो नेपाली लोकगीतलाई को लागि त यो चाहिँ एकदमै मेरुदण्ड अथवा मोटु के भनौँ यो बिना चाहिँ त्यो गीत गीत होइन कि जस्तो लाग्छ मलाई चाहिँ सारङ्गी बिना गीत सङ्गीत पूर्ण छैनन् एकदमै सारङ्गीको उपस्थिति त्यहाँ महत्त्वपूर्ण रहेको छ हैन जस्तो अब गीतको भाकालाई चाहिँ टपक्क टिप्न सकिने बाजा यो बाजाले चाहिँ त्यसरी टिप्न सकिन्छ कि तपाईँ जसरी गुनगुनाउनुहुन्छ त्यसरी नै यो बाजामै हामी गुनगुनाउन अथवा त्यसरी सकिन्छ लाग्छ मलाई अब यो एउटा एक खालको जुन भावना बोल्न सक्ने मान्छेको मनको एउटा चाहिँ दुःख बिसाउन सकिने अथवा चाहिँ कहीँ कतै अब त्यस्तो मान्छे विरक्तिएको बेलामा योसँग भुल्न सकिने यो अचम्मको बाजा लाग्छ म आफै दुखेको मनलाई शान्त पारिदिने अथवा एकदम एकदम औषधिको रूपमा औषधि बाजालाई पनि लिन सकियो म आफैले पनि कतिपय दुखाइहरू हजुर सारङ्गी बजाउँदै गर्दा बिर्सेको हुन्छु सारङ्गीसँग आफ्ना दुःखहरू पीडाहरू खुसीहरू साट्नुहुन्छ यहाँ एकदम त्यति मात्र होइन हजारौँ हजार दर्शक श्रोताहरूको मनमा पनि सारङ्गी यहाँले त्यो सुख दुःखमा साथ दिने एउटा साथी जस्तो अब परिचित बनाइदिनु भएको छ अब म आफूले मैले भनिहालेँ अगाडि पनि सुरुमा मैले यो सारङ्गी बजाएरै म जीविका उपार्जन गरौँला अथवा म सारङ्गी बजाएरै बाँचौँला भनेर बजाएको थिइनँ मैले सारङ्गी के हो भन्न खोज्दैछु सारङ्गीको इतिहास अलिकति बताइदिनुहोस् न हामीलाई किनकि आज हामीले नजानेका कुराहरू मात्र जान्नेछौँ सारङ्गीको इतिहासको बारेमा म आफै पनि त्यति धेरै एकदम विज्ञ चाहिँ होइन यति धेरै नाटक गर्नुभयो सारङ्गीसँग दैनिकी बितिरहेको छ एक दिन सारङ्गी यहाँले समात्नु भएन भने पक्कै पनि यहाँको रोजीरोटी त्यति मात्र होइन यहाँलाई केही बिराए जस्तो हुन्छ यहाँको दैनिकी नै बिग्रिन्छ अथवा रुटिन नै बिग्रिन्छ टाइम टेबल बिग्रिन्छ त्यस कारणले सारङ्गीले त यहाँले बुझ्नु भएको छ हामीभन्दा धेरै त्यो चाहिँ के छ भने खासमा पहिलो कुरा त म चाहिँ एउटा जुन एउटा भनिन्छ घराना भनिन्छ जुन एउटा परम्परागत पेसाको रूपमा पनि कतिपयले अब आफ्नो काम गर्ने भन्ने हुन्छ त्यो हिसाबमा म चाहिँ नयाँ मेरो चाहिँ अब समुदायमा मेरो चाहिँ अब घरमा घरको चाहिँ मेरो अघिल्लो पुस्ताले बजाएको बाजा होइन म आफूबाट सुरु भयो हजुर त्यो हिसाबले यति धेरै कुरा मैले चाहिँ परिवारबाट सिक्नुपर्ने कुराहरू त अब मैले पछि बारेमा चाहिँ थाहा भएन एउटा गन्धर्व बाजा गन्धर्व बाजाको गन्धर्व जातिको नसा नसामा सारङ्गी हुन्छ भने यहाँले आर्जित गर्नुभएको छ मात्र यहाँले यो बाजालाई अङ्ग तर मैले अब कसरी बुझेको छु भने यो हिजोको पाला हिजो एकदमै परापूर्व कालमा पनि सारङ्गी एउटा जुन धर्म ग्रन्थबाटै जुन अब वेदका सङ्गीत शास्त्र भनिन्छ त्यति बेलादेखि नै एउटा गन्धर्व समुदायलाई यो सारङ्गी बाजा चाहिँ बजाउन लगाइएको र उहाँहरू चाहिँ एउटा राजदरबारमा समेत उहाँहरूले चाहिँ सारङ्गी बजाएरै आफ्नो चाहिँ अब भनौँ न जीविकोपार्जन उति बेलादेखि नै गरिआएको र पछि पछि एउटा सिङ्गो समुदाय एउटा जाति विशेषले नै यो सारङ्गी बजाएर विभिन्न एक ठाउँको खबरलाई अर्को ठाउँमा पुर्याउनु भएको एउटा आज हामी टिभी हेर्छौँ टेलिभिजन हेर्छौँ रेडियो सुन्छौँ अथवा विभिन्न चाहिँ अब सामाजिक सञ्जालहरूमा जति खबरहरू हामीले प्राप्त गर्छौँ हिजोको बेला त्यो जमाना थिएन त्यो बेला थिएन मानौँ कि म आफै सानो सानो हुँदा पनि एउटा रेडियो नेपालभन्दा अरू थिएन र एउटा नेपाल टेलिभिजनभन्दा अरू थिएन तर त्यो नेपाल टेलिभिजनको चाहिँ पहुँच गाउँमा थिएन भने रेडियो नेपालबाट चाहिँ हामी केही खबर सुन्थ्यौँ र जब रेडियो नेपाल हुँदा पनि त्यति बेला पनि त्यति पर्याप्त थिएन संसार चाहिँ पर्याप्त मात्रामा पुगेको थिएन सन्देशमूलक बाजा भने समाचार सम्प्रेषणको बाजा भनेर पनि मान्न सकिन्छ त्यसो एकदम त्यो मिडिया एउटा चाहिँ एउटा खबर अर्को ठाउँमा पुऱ्याउँदै सारको रूपमा ल्याइयो अब त्यो कति अब कसो चल्ने अलिक पऱ्यो त्यति बेला कतिकति फरक थियो अहिले चाहिँ हामीले एउटा गीतमा चाहिँ सँगै यो बाजालाई भरेर चाहिँ गीतलाई मिठो बनाइराखेका छौँ त्यति बेला चाहिँ सारङ्गी रेटरै मात्रै भए पनि उहाँहरूले एउटा ठुलो चाहिँ काम गर्नुभएको थियो म चाहिँ एउटा जुन गर्व समुदायलाई
आत्मादेखि सम्मान गर्न चाहन्छु। म जहाँ कहीँ जाँदा पनि पहिला म त्यो समुदायप्रति एकदम सम्मान व्यक्त गर्न चाहन्छु। हजुर गन्धर्व दाजुभाइहरूले नेपाली लोकसङ्गीतको एउटा महत्त्वपूर्ण सारङ्गिनालाई नेपाली लोकसङ्गीत छ र त गन्धर्व थियो, हामी यसरी लिन सक्छौँ होइन? त्योभन्दा पनि गन्धर्व थिएर नेपाली लोकसङ्गीत छ भन्न पनि पर्ने हुन्छ, किनभने उहाँहरूले त्यसरी बस्नु जिन्दगी सोच्न सक्दैन कि उहाँले त्यो सिङ्गो जिन्दगी बिताउनु भयो, जबकि एउटा चाहिँ अलिकति भन्नु हजुर कि उहाँको एउटा रोजी रोटी पनि थियो होला, उहाँको एउटा परम्परादेखि खेल्दै पुस्ता हस्तान्तरण हुँदै हुँदै त्यो कुरा गर्नुपर्ने बाध्यता पनि थियो होला कि उहाँको कर्म सँगसँगै रोजीरोटी पनि जोडिएको थियो हिजोको दिनमा हेर्ने हो भने। अहिले सारङ्गी एउटा व्यावसायिक बनेको छ, तपाईँलाई नै हेर्ने हो भने तपाईँको स्टुडियोमा रेट्ने कुराहरू तपाईँलाई टाइम छैन, तपाईँलाई धेरै म व्यस्त देख्छु, त्यति मात्र होइन कन्सर्टका कुराहरू मात्र स्टुडियोको मात्र होइन यहाँ धेरै ठाउँ चाहिने यो सारङ्गीको उपस्थिति र यहाँको उपस्थिति छ सँगै होइन। यो जुन इतिहास र अहिले हेर्ने हो भने जुन निरन्तरता पुस्ता हस्तान्तरण हुँदै हुँदै अहिले व्यावसायिक बनेको छ सारङ्गी होइन, व्यावसायिक बनेको छ, एउटा इन्कमको राम्रो स्रोतको एउटा साधन पनि बनेको छ है। त्यो चाहिँ अब मिहिनेतमा भर पर्छ, हामीले जुनसुकै क्षेत्रमा जे गर्दा पनि आखिर मिहिनेत त गर्नै पर्छ, आफूलाई इच्छा लागेको कुरामा पुर्ख्यौली बाजा होइन हजुर, तर हामी नेपालीको बाजा हो, नेपालीको सारङ्गीप्रतिको मोह र यो सारङ्गीमा रेड्छु यहाँसम्म पुग्छु अथवा सारङ्गी खोप्छु म बनाउँछु पनि भन्नुभयो यहाँले, साँच्चै यो मोह र एउटा प्रेरणाको स्रोत त हुन्छ नि। मेरो बुवा बुवा बुवालाई चाहिँ एकदमै रहर थियो, उहाँले चाहिँ हामी सानो सानो हुँदा घरमा चाहिँ सारङ्गी बनाउने अनि अब गन्धर्व दाईहरूलाई दिने पनि गर्नु बनाएर दिनु, अनि उहाँलाई चाहिँ सिक्ने रहर पनि थियो, बाध्यतावश उहाँले अब त्यति धेरै समय चाहिँ खर्च गर्न सक्नु भएन, अब किनभने बुवाले सारङ्गी बजाएर गीत सङ्गीतमा लाग्नुको सट्टा हामीलाई पाल्नु पर्थ्यो, तत्काल त्यो सबै कुरा सम्भव थिएन, पछि बुवाकै कारणले फेरि म आफूले बजाउन सक्ने भएको छु, बजाएको छु, जे होस् मैले सारङ्गी बजाउँदै गर्दा बुवा खुसी हुनुहुन्छ जस्तो लाग्छ। यो सारङ्गी बच्छ कि तपाईँले बजाउनुहुन्छ, मैले मेरो मतलब कि तपाईँको साधना अथवा गुरु जुन सारङ्गी रेड्दै गर्दा आफै स्फूर्त आउँछ अथवा कुनै यसको ल छ अथवा यसलाई सिक्ने एउटा सूत्र छ? सूत्र छ अब यो आफै बज्ने होइन, हामीले बजाउने हो, यो त एउटा बनाइयो, बनाएपछि अब यसलाई बजाउन पनि जान्नुपर्छ, बनाउन मात्रै जानेर पनि भएन, बजाउन जान्नु पऱ्यो होइन, र यसको सूत्र छ एउटा सङ्गीत, हामी अरू बाजाहरू अरू सङ्गीत अरू गीत जसरी सिक्छौँ त्यही तरिकाले सूत्रबद्ध तरिकाले नै हामीले सारङ्गी सिक्न सक्छौँ र सिक्यो भने सजिलोसँग सिक्न सकिन्छ, बजाउने नै हो, बज्ने होइन सारङ्गी। यो बाजा आफैमा ध्वनि बाजा पनि हो हजुर, र यसलाई बजाउने जुन बाधकहरूलाई हामी गरिब भनेर पनि अथवा पिछडिएका भनेर पनि भन्ने गर्छौँ हजुर, यो किन भन्दै गरिन्छ होला? त्यो अब अलिकति पछाडितिरै फर्केर हेर्नु पर्छ र सोच्नुपर्ने अवस्था छ, अब मैले चाहिँ त्यो कुरालाई नढाँटिकन जे हो त्यही भन्नुपर्दा सारङ्गी बाजा आफैमा दोषी थिएन, सारङ्गी बजाउने मान्छेहरू पनि दोषी थिएन, तर तिनीहरूलाई चाहिँ गलत सम्झनु, तिनीहरूलाई एउटा भेदभाव गर्नु अनि उनीहरूमाथि एउटा दलित अथवा चाहिँ तल्लो जातिको दर्जा दिएर अनि उनीहरूलाई एउटा माग्नेको संज्ञा दिनु, यो समाज चाहिँ दोषी हो, किनभने उहाँहरूले धेरै मिहिनेत गर्नुहुन्थ्यो। मैले भनिहालेँ हिजो चाहिँ एउटा चाहिँ पोखराको घटनालाई काठमाडौँमा ल्याउने, काठमाडौँको घटनालाई खबर बाग्लुङ लाने, दाङ लाने, सुर्खेत लाने, त्यहाँबाट बस्ती बस्तीमा चाहिँ खबर पुर्याउने काम गन्धर्वले गर्नुभएको थियो भने पूर्व मेचीदेखि पश्चिम महालसम्म कहिले पनि तपाईँको गन्धर्वहरू नभएको नपुगेको बस्ती कुनै सायद नहोला, उहाँहरू त्यसरी लाग्नुभयो, तर त्यो पेसालाई हामीले चाहिँ सम्मान गरेनौँ त्यति बेला, हाम्रो समाजले हाम्रो जुन नेपाली समाजले सम्मान गर्न जानेन जस्तो लाग्छ, त्यसले गर्दा बिचमा चाहिँ अलिकति हराएको र एउटा गन्धर्वले बाबाको पेसा अथवा आफ्नो पुर्ख्यौली पेसालाई चाहिँ अलि महत्त्व नदिएको त्यस्तो अहिले प्रशस्त अलिकति पुस्ता हस्तान्तरणको क्रममा विकसित हुँदै जान्छ, समृद्धि हुँदै जान्छ कुरा चाहिँ जुन खालको वातावरण थियो गाउँमा डुलेर सन्देश प्रवाह गरेर केही पैसा केही अन्नपात चाहिँ कसान गरेर परिवार पाल्नु त्यो खालको समय थियो, त्यो खालको समय छैन। हामी अहिले पछिल्लो समयमा सारङ्गीको प्रयोग हेर्छौँ, सारङ्गीको लोकप्रियता हेर्छौँ, सारङ्गीको धुने र गर्वहरू जुन एउटा गाडीमा यात्रा गर्दै गर्दा छिटो मन हुन्छ, दुई चार पैसा धेरै पनि आम्दानी हुन्छ, आफ्नो लागि आम्दानी गर्नु त्यो राम्रो चिज हो। म यति गर्छु कि यति राम्रो बाजा सारङ्गी जुन बाजा हामी नेपाली हौँ भनेर गौरव गरेका छौँ त्यो बाजालाई बचाइराख्नु भएको छ होइन, यदि यो धनीहरूले बजाउने बाजा हुन्थ्यो भने महलमा बजाउन नजाने पनि एउटा सारङ्गी झुन्डेको होइन। अब
मलाई चाहिँ के लाग्छ भने जुन हजुरले भर्खर एउटा कुरा उठाइहाल्नु भयो, यदि यो धनी अनि बाजा हुन्थ्यो भने महल महलमा झन् थियो. अब हामी त्यो चाहिँ एउटा प्रयासमा छौँ. अब हिजोको तरिकाले सारङ्गी बचाउन थालियो, हिजोको तरिकाले घुम्न थाल्यो भने त्यो असम्भव छ. तर यदि सारङ्गीलाई अब हाम्रो एउटा राष्ट्रियकरण राष्ट्रिय बाजाको रूपमा चाहिँ हेरिन्छ भने, यदि राष्ट्रले सारङ्गी राष्ट्रको बाजा हो भन्छ भने सारङ्गी निर्माण गर्नको लागि सारङ्गी बजाउने मान्छेहरू उत्पादन गर्नको लागि पनि राज्यले लगानी गर्नु पर्यो नि त. अब चाहिँ कलेजमा एउटा सङ्गीत विषय अन्तर्गत सारङ्गी राख्नु पर्यो, अनि एउटा विद्यार्थीले कमसेकम रुचि लाग्ने इच्छा लाग्ने विद्यार्थीले त स्कुलमा सिक्न पाओस् न, अनि भोलि चाहिँ अवश्य पनि फेरि सारङ्गी देशव्यापी रूपमा फरक तरिकाले इन्टरनेसनल रूपमै हाम्रो सारङ्गी चाहिँ पुग्न सक्छ भन्ने कुरामा म विश्वस्त छु. म आफू चाहिँ व्यक्तिगत तर्फबाट चाहिँ त्यो क्रममा लागिरहेको छु, किनभने आज मैले हजारौँ गीतहरू बजाउने सारङ्गी यही होइन, मैले हजारौँ गीतहरूमा बजाउने सारङ्गी मैले आफै बनाएको छु यो हो. अझ मलाई के लाग्छ भने अझै मभन्दा अग्रज विज्ञहरूसँग बसौँ छलफल गरौँ, कोही बजाउन जान्ने हुनुहुन्छ, कोही बनाउन जान्ने हुनुहुन्छ, र राष्ट्रका सम्बन्धित निकायहरूसँग पनि छलफल गरौँ होइन. सारङ्गीको बारेमा जति तपाईँलाई चिन्ता हो हजुर, हामीलाई भन्दा तपाईँलाई धेरै चिन्ता हुनु स्वाभाविक पनि हो, तर सारङ्गी हुनु पर्छ. सारङ्गी आह्वान गर्न चाहन्छु कि तपाईँ जस्ता अभियानहरू तपाईँ वाद्य वादक खल व्यक्तिहरूले एउटा सङ्घ संस्थाको तर्फबाट यहाँले भने जस्तै नेपाली कोर्समा अथवा सिक्न चाहनेले सहज सरल तरिकाले होइन पाठ्यक्रमबाटै सिक्न पाओस् हुनुपर्छ. यदि भएन भने त त्यो कहिले पनि हरेक चिजहरू हामीले चाहिँ कथा कविता पढ्छौँ. यहाँले यो भन्दै गर्दा अब पुस्ता हस्तान्तरण जुन बाजेले बजायो, बाउले बजायो, बाउपछि छोराले बजाउँदै थियो, छोरापछि अब नातिले विस्तार क्रम छोड्दै काम छोराले अनुसरण गर्न सक्यो, त्यस कारणले पाठ्यक्रम हुनुपर्छ. यसलाई बजाइराख्नुको लागि एउटा दिगो सोच होला नि हजुर होइन, त्यो दिगो सोच हो जस्तो होला. अब अहिले तत्काल सम्भव नहोला नहोला, एक दुई वर्षको चाहिँ एउटा हामीले अभ्यास गर्न जरुरी पनि छ. जस्तो कि अहिले तत्काल सरकारले यदि ल हामी चाहिँ पाठ्यक्रममा सारङ्गीलाई राख्यौँ भने पनि त्यो सम्भव छैन. पाठ्यक्रम राख्नको लागि फेरि अर्को एउटा आधार त तयार हुनु पर्यो नि. त्यो आधार भनेको के हो भने कमसेकम गन्धर्वलाई हिजो गाउँ गाउँ घुमे, त्यत्रो चाहिँ दुःख गरे, त्यत्रो एउटा चाहिँ आफ्नो सिङ्गो जिन्दगी सारङ्गीमा बितायो भने अब उनीहरूलाई सरकारले कसरी चाहिँ संरक्षण गर्ने त भन्दा उनीहरूलाई अब गन्धर्व समुदायकै युवाहरूलाई प्रशिक्षण दिलाउनु पर्यो. कमसेकम दुई वर्ष चार वर्ष एउटा दक्ष चाहिँ प्रशिक्षकको रूपमा हामीले गन्धर्वै समुदायको चाहिँ हाम्रो युवाहरूलाई उपस्थित गराउँ, त्यसपछि अथवा हामी अन्य जातिका मान्छेहरू त्यसमा सुनाउन सकिन्छ. त्यसपछि तपाईँको सारङ्गी नै यदि कोर्समा भइदियो भने त एउटा स्कुलले एकजना मान्छेलाई रोजगार दिन सक्छ धेरै राम्रो, अथवा दुईवटा स्कुलले एकजना मान्छेलाई. अब यहाँको जुन चिन्तन छ, यहाँको जुन सोच छ, सारङ्गीप्रतिको माया छ, सारङ्गीलाई सारङ्गी मात्रै नभएर नेपालमा नेपालमै बन्ने एउटा राष्ट्रिय बाजाको आज मादल बजेको सुनिँदैन, आज सारङ्गी बजेको सुनिँदैन. अब के हामी अब सबै विदेशी बाजामै मात्रै रमाउन सक्ने मान्छे छौँ त? त्यो त होइन नि, हाम्रो नेपाली बाजाले साँच्चैकै रमाउन सकिन्छ, सबै कुरा चाहिँ सार्न सकिन्छ, तर एक खालको सबै तह र तब्कामा एक खालको चिन्ता हुन चिन्ता सकारात्मक सोचका साथ सारङ्गीलाई विकास गर्नको लागि यसलाई इज्जतिलो बनाउनको लागि अगाडि बढ्नुपर्छ सबैजना. मैले जस्तो अहिले कसरी भन्ला कमलले किन फरक सारङ्गी बनायो त, किन अलिक अर्कै देखियो भन्दा त्यो त अर्कै देखिन जरुरी त भयो नि. हजुर हजुर, जरुरी भयो भने सारङ्गी सारङ्गी नै हो, यसको बनावटमा अलिकति राम्रो बनाएको हो, यो जसो गर्दा राम्रो बज्छ. अब पनि सारङ्गी भन्दा बरु बज्ने सारङ्गी बनाऊ न त, बजोस् मान्छे कानमा परोस् न भन्ने मेरो चाहिँ चाहना छ. र यसको चाहिँ अब आकार प्रकारदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामीले एक खालको चाहिँ अब हुन त सारङ्गी आफैमा अलि फरक विशेषता भएको बाजा हो. हाम्रो नेपालको पनि तपाईँको जानुभयो भने एकदमै राम्रो सारङ्गी देख्न पाइन्छ होइन, फरक छ. यो कुरालाई विस्तार गर्दै जानेछु कमलजी. हजुर, आज हामीसँग संग्राहक गायक कमल कुमार कार्यक्रममा हामी सारङ्गीको बारेमै विस्तृत कुराकानी गरिरहेका छौँ. बाँकी कुरा एकैछिनपछि लिनेछु, अहिले भने गीततर्फ हामी जान्छौँ. यहाँलाई पुनः स्वागत छ लोकभाका लोकभाकाको रमाइलो चौतारोमा. आज मैले अतिथि आमन्त्रित वाद्य वादक पछिल्लो समयमा निकै व्यस्त हुनुहुन्छ सारङ्गी सारङ्गी यहाँलाई जानकारी छ, मैले यहाँलाई विश्वास लिएको छु कि यहाँलाई अत्यन्तै आनन्द महसुस भएको छ, यहाँलाई धेरै कुराहरू रहर थियो त्यो कुरा यहाँलाई मेटिँदैछ. नेपाली लोकसङ्गीतमा सारङ्गी बिनाको गीत हामी कमै पाउने गर्छौँ अथवा
हामी सारङ्गी बिनाको गीतलाई नेपाली लोकगीत भनेर पनि मान्न सक्दैनौँ। सही सर्जक र सही वाद्यवादक पछिल्लो समय गायक मात्र नभएर उहाँले धेरै कन्सर्टहरूमा आफ्नो सारङ्गी शिल्पी कलालाई प्रस्तुत गर्दै आउनुभएको छ। सही स्रष्टासँग हामी कुराकानी गरिरहेका छौँ। कमलजी, आज हामी बोल्नुभन्दा नै सारङ्गी बोलोस् भन्ने मेरो चाहना छ। एकदम सारङ्गी हामी सुन्छौँ, सारङ्गीको धुन सुन्छौँ, सारङ्गीको धुन सुनिसकेपछि लाग्छ दिलमा बस्छ, मनमा बस्छ, मिठोमा बस्छ। त्यति मात्र होइन, नेपाली लोकसङ्गीतको जगतमा बस्छ। सारङ्गी त्यो बाजा हो जुन बाजा अत्यन्तै कर्मयोगी बाजा हो, जुन बाजाले हामीलाई अनुशासित बन्न सिकाएको छ, जुन बाजाले हामीलाई सजग हुन सिकाएको छ। यही सारङ्गीलाई प्रयोग गरेर, यही सारङ्गी आएको मौका पारेर मैले एउटा गीत शरीर रुखमा यहाँलाई साथ दिनको लागि म अनुरोध गर्छु। बिग्रेकालाई यसैले सच्याउँछ, यही मायाले विध्वंस मच्याउँछ। चरी रुखमा साँच्चै सादिन्छु र सुख दुःखमा, यसैले सच्याउँछ यही मायाले विध्वंस मच्याउँछ। चरी रुखमा साँच्चै सादिन्छु र सुख दुःखमा, साँच्चै सादिन्छु र सुख दुःखमा। यो साथीको लागि तपाईँलाई साँच्चै सारङ्गी सारङ्गी सारङ्गीलाई सारङ्गी हो भनेर हामी एक शब्दमा भन्नु पऱ्यो भने कसरी भन्छौँ होला? हजुर, यो सारङ्गीलाई एक शब्दमा सारङ्गी हो मात्रै भन्न सक्यो भने कसरी बुझाउन सक्छु? यो चाहिँ भावना, भावना भावना चाहिँ बोल्छ सारङ्गीले। जसरी मैले गीत गाएँ, मेरो गीतलाई सारङ्गीले मात्रै पूर्ण बनाइदियो। यस्तो हुन्छ, अब हजुरले शब्द बोल्दा चाहिँ के भनेको हो भन्ने कुरा बुझिन्छ होइन? तर चाहिँ सारङ्गी मात्रै बजायो भने पनि यसले यो भनेको होला, मोटामोटी चाहिँ मान्छेको त्यो एउटा आत्मामा चाहिँ गएर यसले यस एक खालको चाहिँ त्यो भाव उत्पन्न गरिदिइहाल्छ क्या। त्यो सारङ्गीमा चाहिँ त्यो खालको क्षमता बजाएको सारङ्गी बनाएको सारङ्गी बजाउने मात्रै होइन, यहाँले धेरै सारङ्गीहरू निर्माण गरिसक्नुभएको छ। हजुर, ती सारङ्गीहरू निर्माण गर्दै गर्दा यो सारङ्गीका बडीहरू, यो सारङ्गीका अङ्गहरू धेरै देखेको छु मैले। यी यी कुन कुन काठबाट कसरी बन्छन् अथवा कुन कुन मेटेरियलहरू होइन? खासमा यो यो सारङ्गी बनाउनलाई ठ्याक्कै यही काठ मात्रै भन्ने चाहिँ छैन। हजुर, किनभने सारङ्गी नफुट्ने, नचर्कने र भोलि गएर नबिग्रने काठ चाहिँ जरुरी छ। जस्तो अहिले यो चाहिँ मैले बनाएको सारङ्गी, यो सिसौँको सारङ्गी बनाएको छु, बलियो छ। हजुर, बलियो छ। अनि साँझको पनि बनाइन्छ, अनि अब चाँपको होइन, आँपहरू, आँप भयो, अनि अलिकति हाम्रो यो खिर्रो पहाड साइड खिर्रो, गिठी, खमारी, यस्तो काठहरू, ओखर, यो विभिन्न काठहरूको बन्छ। जुन काठ चाहिँ भोलि नबिग्रोस्, नभाँचियोस् होइन, त्यो हो यो भागहरू, यसका बडीहरू। यो यसको चाहिँ भाग चाहिँ कस्तो हुन्छ भने म तलबाट भन्दै जान्छु। यो चाहिँ जुन हाम्रो तार चाहिँ बान्ने ठाउँ हो, एकदम मेन, यसलाई पलेटी भनिन्छ होइन, अब चुच्ची पनि भनिन्छ। अलिक तिखो तिखो भएको हुनाले चुच्ची पनि भनेको सुनेको छु मैले होइन, ठ्याक्कै मैले भन्दैछु, मैले सबै कुरा मैले जानेको छु भन्ने होइन। अब मैले जे सुने होइन, मैले जे सुनेको छु, जे बुझेको छु त्यही कुरा, यसलाई चाहिँ पलेटी अथवा चुच्ची भन्ने गरिन्छ। अनि यो चाहिँ छालाले ढाकिएको भएको छ, यो पनि सबै काठले, के अरे, यो काठ सिङ्गो काठ काठलाई नै खोपिएको छ। यदि यताबाट हेऱ्यो भने पनि यहाँ पुरै खोक्रो छ होइन, यसलाई चाहिँ सानो आरी भनिन्छ। अनि यो माथिको भागलाई ठुलो आरी, ठुलो आरी, आरी भनेर, जस्तो एउटा भाँडाको जस्तो नाम पनि हो आरी भन्ने, अनि यसमा पनि त्यो सानो र ठुलो आरी भनेर छुट्याएको छ। अनि यो जुन यहाँनिर खोपिएको भएको छ, यसलाई चाहिँ सारङ्गी भनिँदो रहेछ खासमा, जहाँ रेटी छ, रेटी ठाउँलाई सारङ्गी भनिँदो रहेछ।
र सारङ्गी भनेको एउटा रानीको नाम पनि हो अरे मैले सुनेको. हजुर हजुर. अनि यो बाजा पहिला चाहिँ अब एक तारेबाट होइन तारहरू यत्तिकै काठमा जस्तो पायो त्यस्तै काठमा अब बेरेर बजाउने हुँदा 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 अनि चाहिँ त्यो एकजना रानीलाई असाध्यै मन पर्ने अनि गन्धर्वले त्यहाँ गएर बजाइदिने बजाइदिने अनि त्यो हुँदा हुँदा चाहिँ यसको नाम चाहिँ सारङ्गी एउटा नारीको नामबाट बस बनेको भन्ने पनि मैले सुनेको हो होइन. अनि यो अब यो पछाडिको भाग त यसलाई ढाड नै भनिन्छ होइन, सारङ्गीको ढाड भनिन्छ यसलाई चाहिँ. अब घाँटी घाँटी जहाँबाट हामीले चाहिँ स्वरलाई चाहिँ उचो निचो होइन पार्ने काम गर्छौँ, लयलाई घुमाउँछौँ. जस्तो हामी आवाजले त हुँदैन आफूलाई, हामी जसरी चाहिँ अब हामीले विभिन्न शब्दहरू भरेर चाहिँ एउटा मिठो बनाउँछौँ होइन, आवाजमा उत्तर चढा ल्याउँछौँ. त्यस्तै यो सारङ्गीको आवाजले आवाजमा चाहिँ यहाँनिरबाटै हामी उत्तर चढा ल्याउने हो. अनि यो माथिको चाहिँ गोपी भनिन्छ होइन, यहाँनिर चाहिँ गोपी गोरा हुन्छ भनौँ प्रकारले. मेन यसको कोरमा लामा तिखुमा होइन, अब सुर घोर तिख भनेर पनि भनिन्छ पहिलाको चलन छ. यो बिचको दुइटा तार छ होइन, यसलाई चाहिँ अब घोर सरी यो सुर स्वर जुन रेर्ज सर आउने सरलाई स्वर भने यो मोटोलाई चाहिँ यसलाई तिख बन्ने तिख भन्ने चलन छ. त यो त्यो त्यसरी चाहिँ सिक्न अब अलिक गाह्रो छ, त्यो असजिलो चाहिँ कुरा भयो. त्यो नाम सिद्धे पनि अब हामीले सरगममा नै सारा सिक्न सकिन्छ. यो चाहिँ जुन मैले खोपी भने माथि प्रश्न चुच्चो जस्तो लाग्यो यो सारङ्गीको सिरो, तर यसलाई चाहिँ हामीले अब जुनसुकै बुट्टा भरिकन पनि देखिन्छ. यो चाहिँ सारङ्गीको सिरो, यसमा मैले एउटा चरा निकालेको छु. अनि चाहिँ मुर्रा सोइला पनि भनिन्छ, कस्नी यसले तारै कस्ने काम गर्छ यसले. अब माथि रह्यो अब छाला, यो बाख्राको छाला छ, नेपालको छाला पनि लगाइन्थ्यो होइन. अब बाख्राको खरायोको बाँदरको होइन, जस पातलो छाला हुनुपर्छ यो बना पऱ्यो, यसबाट कम्पन आउनु पऱ्यो. अनि यो चाहिँ काठ सानो काठको टुक्रा छ, यसले घोडा भनिन्छ घोडा होइन. पाती चाहिँ यसमाथि राखेर चाहिँ काठलाई चाहिँ सुन्दरी भनिन्छ होइन, यो तारलाई नै यसले अझाउने यहाँबाट चाहिँ गर्नुभएको छ. अब यो तार चाहिँ अब अहिले पछिल्लो समयमा यो व्यावसायिक रूपमा चाहिँ हामी बजाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ हामीले त्यो गीतको लयसँग मिलाउनलाई कोही एकदम मोटो आवाज गीतमा पनि बजाउनु तार खालि यो चिजको तार मैले बजाउँ, किनभने मैले पनि बाहिरबाट एक दुई ठाउँबाट अब कुनै तारहरू मगाएँ. सारङ्गीको बारेमा जानकारी दिए, यो चाहिँ तार हो, यो चाहिँ अहिले चाहिँ गिटारको तार राखेर बनाएको छ. कुनै बेला बाख्राको आन्द्रा पनि आन्द्राको चाहिँ नसाबा पनि तारबाट बजाइन्थ्यो अरे, अब त्यो मैले चाहिँ देखेको छैन. अब मैले यस्तो भनेर ठ्याक्कै भन्दिनँ, तर जस त्यति बेला अनि त्यसपछि नाइलनको तारहरू पनि राख्ने चलन थियो. अहिले अहिले पनि हाम्रो बजारमा पर्याप्त मात्रामा नाइलनको तारहरू सारङ्गीहरू छ होइन. अब अहिले चाहिँ गिटारको हालेको छ, अब भोलि सारङ्गीले तार भनेर चाहिँ कुनै केही उत्पादन गर्न सकिन्छ नि. त्यो खालको छलफल भयो भने अलिक विज्ञ मान्छेहरू हुनुभयो भने खुसी लाग्यो. अनि यहाँनिर तरिकाले जान्छ भन्नुभयो, एकचोटि सारेगमालाई पनि बजाएर आम दर्शकलाई सुनाइदिनुहोस् न. त्यो बिचको तार हाम्रो जहिले पनि सामा राख्छौँ अथवा हामी सा मान्छौँ, जुन स्केल भयो भने आखिर सानो यो छ. र यताको चाहिँ मसिनो तारलाई हामीले प प हाई स्केलको अथवा माथि तार सप्तकको प सम्झिन्छौँ. हजुर, यो चाहिँ मध्य सप्तकको प हुन आउँछ. यो चाहिँ एउटा सतकको साह्रै अनुभव हुन्छ बजाइयो. हजुर हजुर. जस यो सूत्र हो, यसरी मात्रै पर्याप्त छैन सारङ्गीलाई, यही सुरुवात हो यो. यो चाहिँ सुरुवात चाहिँ यसरी गर्छौँ. अब हामीले चाहिँ अब घोर स्वर भन्दा पनि सा प प यो चाहिँ लो स्केलको प, यसलाई हाई स्केलको प, यो चाहिँ सा भन्दा चाहिँ Thank you.
काली थुनेको अन्तिमा छोरी मारी साँच्चै हाँस्नेको साह्रै मिठो धुनी यहाँ प्रसिद्ध दिनुभएको छ यो यहाँसम्म छ कमल कुमार बिहे यो अवस्थामा छ हजुर जुन साइनो सारङ्गी मार्फत नै आम दर्शकहरूले यहाँले चाहिँ सुन्नुभएको छ यहाँसम्म आउँदै गर्दाको एउटा भोगाई अथवा हिजोको जुन म व्यवसायिक रूपमा यहाँसम्म आउँला भन्ने चाहना पनि थिएन हेर्दै गर्दा गर्दै गर्दा यहाँसम्म आइपुगेको बिचका उतार चढावहरू थोरै सुन्न रहर लाग्यो अब उतार चढावहरू त जीवनमा धेरै नै हुन्छन् है अब सबैको एउटा आफआफ्नो तरिकाको आफआफ्नो खालको जीवन भोगाई एउटा आफआफ्नो तरिकाको जिन्दगी हुन्छ तर ठ्याक्कै सारङ्गीसँग चाहिँ मैले आफूलाई जोड्दा मैले भर्खर काठमाडौँ आएको चाहिँ एउटा पल चाहिँ सम्झिन र त्यो सुनाउन चाहन्छु जुन बेला म भर्खर पस्टो सिधाएर अब काठमाडौँमा आउने होइन गीत अङ्गीतमा लाग्छ गाउने र पनि उत्तिकै थियो म अलिअलि गाउँतिर हुँदा चाहिँ दोहोरी गीतहरू प्रतियोगितामा गाउने होइन अब त्यो भएको हिसाबले गाउन एकदमै रहर थियो र मेरोमा चाहिँ अलिकति देश विदेश घुम्ने फिर्ने होइन काठमाडौँमा आउजाउ भइराख्ने अनि मामा चाहिँ दोरीसातिर चाहिँ जानुभएको रहेछ अनि मामा जानुभयो र तिमी चाहिँ गीत गाउनु जानेछौ सारङ्गी नै बजाउँछौ अब काठमाडौँतिर गयो भने त तिमीले राम्रै पैसा कमाउँछौ भन्नुभयो पैसा भन्दा बित्तिकै अथवा चाहिँ त्यो पैसा भन्दा नै मेरो रुचि रुचि मैले मैले जानेको काम अब अलिअलि सारङ्गी बजाउन जानेको त्यति बेला गाउँपट्टि र गीत गाउन अलिअलि जानेको हुनाले म त्यो काम गर्न पाउँदाखेरि म सबै कुरा बिर्सन्थेँ गाउँमा हुँदा पनि अब विभिन्न सानातिर मेला महोत्सवमा गयो भने लगभग त्यो मेलाको चाहिँ उद्घाटनदेखि समापनसम्मै भइन्थ्यो होइन अब त्यस्तो प्रवृत्तिको म अनि अब मामाले झन् त्यो त्यस्तो कुरा गरेपछि त ओहो पहिलो कुरा अब काठमाडौँ देशको एउटा राजधानीमा बस्न पाइने दोस्रो कुरा आफ्नो रुचिको विषयमा आफ्नै आफूले नै जानेको काम गरेर बाँच्न सकियो भने त किन नहुने भनेर चाहिँ त्यो निर्णय लिएर म काठमाडौँ छिरेँ त्यसपछि धेरै दिनसम्म धेरै महिनासम्म म होटलमा बसेँ मतलब अब त्यसरी जो भाँडै माझेर त मलाई बस्नु पर्यो किनकि मेरो बुवाले चाहिँ निकै दुःख गरेर विदेशबाट काठमाडौँमा मलाई जस रहने खालको वातावरण भएको थियो तर पनि अब प्रत्येक दिनको खर्च होइन सधैँभरि एउटा बुवाको कमाइले म काठमाडौँ बस्नु त्यति चाहिँ अब त्यो सधैँभरि पुग्ने अवस्था पनि थिएन र जागिर खोज्ने सिलसिलामा म चाहिँ धेरै ठाउँ सारङ्गी बोकेरै गएको छु मलाई के लाग्थ्यो भने अब गाउँमा गाउँघरमा हुने मेलामा सारङ्गी बजाइदिएन अनि यहाँ पनि दोहोरी सालमा चाहिँ म धेरैचोटि सारङ बोकेर अनि दोहोरी गीतमा जितेको प्रमाणपत्रहरू बोकेर म गएँ अनि म त्यति चाहिँ अब सिधा भनौँ कि अथवा गीत सङ्गीतलाई सम्मान पनि भनौँ कि होइन मलाई त्यो लाग्थ्यो कि क्षमताको कदर हुन्छ होला भन्ने सोचेर म धेरै दोहोरी सालमा गएँ तर त्यहाँ चाहिँ कसैले भन्नुहुन्थ्यो यो चाहिँ काम छैन पन्तले केही हुन्न भाइ भन्नुहुन्थ्यो होइन कसैले चाहिँ हाम्रोमा हाम्रो सार हाम्रो चाहिँ दोहोरीमा त सारङ्गी बजाउने चाहिँ हाम्रो पर्दैन सारङ्गी छैन हामीले राख्दैन भन्थे अनि म एकदमै छक्क पर्थेँ क्या ओहो दोहोरी गीत सारङ्गी बज्दैन अब हामी त एउटा एल्बमहरू सुनेर एल्गी हुभाउ गाउन चाहिँ एउटा प्र्याक्टिस गर्थ्यौँ गाउँमा हुँदा पनि अनि जस्तो जस्तै गाउँथ्यौँ मैले जस्ताको जस्तै बजाउने प्र्याक्टिस गरेको थिएँ गाउँमा अरू सिकाइ थिएन तर त्यो सुनेको भरमा चाहिँ जस्तो जस्तै बजाउनु सक्थेँ मैले त्यति बेला पनि अनि दोहोरी साँझमा त झनै अब मेरो महत्त्व बढ्ला म त गाउँछु पनि सारङ्गी बजाउँछु पनि भने तर एकदमै निराश भएँ क्या म अनि पछि गएर धेरै समयपछि म अब साथीभाइकै सङ्गतबाट अब सारङ्गी अब दोहोरीमा नराख्दो रहेछन् भन्ने कुरो मैले बल्ल त्यस धेरै पछि बुझेँ धेरै पटक चाहिँ सारङ्गी बोकेर काम खोज्न गएँ पाइनँ त्यसपछि होइन अब मादल पनि बजाउन जान्न पर्दो रहेछ दोहोरीसँग जागिर खानलाई भनेर साथीको सङ्गतबाटै अब अलिअलि मादल बजाउन थालेँ अनि अलिअलि गीत पनि अब गाउन थालियो अब यहीँ बस्दा बस्दै अब सबैतिरको भाकाहरू थाहा पाइयो त्यसपछि झन्डै मैले 5-7 वर्ष निरन्तर दोहोरीसँगै काम गरेर काठमाडौँमा बाँचेँ तर मेरो मनबाट सारङ्गी कहिले टाढा हुन सकेन मेरो कोठामा सारङ्गी बिनाको म भइनँ होइन अब त्यो बिचमा पनि म धेरै मेला महोत्सवहरूमा सारङ्गी पाखा पखेर थियो यहाँले सारङ्गीलाई परिचित त गाउँमै हुनुभएको थियो हजुर त्यो गाउँ जन्मस्थान कहाँबाट कसरी ए म चाहिँ बागलुङ जिल्लाको धम्जा गाविस अहिले चाहिँ काठीखोला गाउँपालिका 3 नम्बर वडा पर्छ उति बेला चाहिँ धम्जा गाविस वार्ड नम्बर 7 काठमाडौँ जुन बागलुङबाट काठमाडौँको यात्रा यहाँको जति बिचमा दुःखदायी भए पनि अथवा त्यो भोगाईले धेरै कुरालाई सिकाएको छ सफल बनाएको छ अन्तत यही सफलता नै हजुर
त्यो दुःखलाई पुर्ने एउटा बाटो भनेको आजसम्म घरमा जाँदाखेरि जाँदै गर्दा यहाँको चाहिँ नि जुन वासस्थानमा पुग्दै गर्दा यहाँका धेरै सारङ्गीहरू छन्, ती सारङ्गीहरू कहाँ कहाँ पुग्छन्, कसरी कन्ट्याक्ट हुन्छ, यहाँले बनाएका सारङ्गीहरू अहिले कहाँ कहाँ पुगे त्यो जानकारी गरिदिनुहोस् न। यस्तो मैले चाहिँ सारङ्गी, फेरि यो सारङ्गी बनाउने कुरा पनि रहरसँगै जोडिएको छ, बजाउने जस्तै हजुर। म आफै कस्तो भने अलिकति फरक फरक तरिकाले केही फरक तरिकाले हेरौँ गरौँ भन्न चाहने, अनि मसँग भएको एउटा सानो सारङ्गी लिएर धेरैचोटि स्टुडियो, जब स्टुडियो प्रवेश गर्ने क्रममा थिएँ म आफूलाई अलिकति अब होइन मैले पनि सक्छु कि भन्ने लाग्न थाल्यो। त्यसपछि स्टुडियोमा जाँदा कस्तो कुरा आउँथ्यो भने होइन यो पुरानो भयो सारङ्गी, सारङ्गी अब अर्को फलानाको जस्तो फलाना खालको यस्तो खालको उस्तो चाहियो, ठिक छ अब त्यो पनि म प्रयास गर्छु भन्छु। त्यसपछि ठ्याक्कै एक दुई ठाउँ त्यो बनाउने ठाउँतिर पनि म पुगेँ, सोधेँ मलाई यस्तो खालको सारङ्गी चाहियो भन्दा, खै अब त्यस्तो खालको सारङ्गी त हुँदैन हामीकोमा यस्तै हो भन्ने, पुरानै खालको सारङ्गी देखाएपछि अनि मैले चाहिँ होइन आफै बनाउने प्रयास गरौँ न, अब कस्तो हुँदो रहेछ कस्तो बज्दो रहेछ भनेर, जुन भूकम्पकै बेला म गाउँमा गएको बेलामा एउटा सारङ्गी गाउँबाट बनाएर लिएँ। त्यसपछि यहाँ आएपछि मैले अरू दुई तिनवटा सारङ्गीहरू बनाएँ आफ्नो लागि पनि, र सँगसँगै एकजना अब एक दुईजना साथीहरूले पनि मलाई चाहिँ सारङ्गी बजाउँछ भन्ने थाहा पाएपछि अथवा बनाउँछ भन्ने थाहा पाएपछि अब सम्झिन थाल्नुभयो, मलाई पनि यस्तो बनाइदिनुहोस् न त। अनि त्यति बेला चाहिँ अब आजभोलि जस्तो त्यति धेरै दिनमा व्यस्त थिइनँ, म खालि सालमा दोहोरीमा काम गर्थेँ, त्यो समय खाली थिएँ, खालि समयको निकै राम्रो सदुपयोग भएको जस्तो पनि लाग्यो मलाई, अनि ठिकै हो नि अब एक दुईवटा सारङ्गी साथीभाइले पनि बनाएर दिउँ न त भनेर त्यसरी भन्दै गर्दा, र अनि अहिलेको जुन एउटा जुन सामाजिक सञ्जाल छ, अब कसले कुन चिजलाई कसले कसरी प्रयोग गर्छ भन्ने कुरा हो, तर मैले कहिले पनि सामाजिक सञ्जाललाई दुरुपयोग गरिनँ, मैले सदुपयोगै गरेँ। एउटा हामीले बनाएका चिजहरू ठाउँ ठाउँमा पुग्नको लागि यी खालका छन् भनेर यहाँले देखाउने एउटा ठाउँ पाइयो, बलियो माध्यम हजुर फेसबुक पनि भयो, अनि पछिल्लो समय अब हाम्रो युट्युब आफ्नै युट्युब च्यानल पनि सञ्चालन गरिरहेछौँ, सारङ्गी संसार नै छ मेरो च्यानलको नाम, त्यसमा चाहिँ अब मेरो बहिनी प्रतिमा विश्वकर्मा जुन 8 बजेको गीत बाटो बर्खाको मेरो बहिनीले गाएको गीत हो, उसले चाहिँ लाइभ यस्तै पुराना गीतहरू गाउने र मैले बजाउने गरेर एक दुईवटा भिडियोहरू अपलोड गर्दा पनि हामीलाई एकदम सकारात्मक सकारात्मक चाहिँ सन्देशहरू अथवा सकारात्मक चाहिँ सजिलो तरिकाले यहाँलाई भेटाउन सक्यो, यहाँलाई चाहनु भयो पाउन थाल्यो, तिनै माध्यमहरूले अहिले चाहिँ जस मैले बनाएको सारङ्गीहरू जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ लाग्छ त्यहाँ त्यहाँसम्म पुगेको छ, धेरै ठाउँमा खुसी लाग्यो कमलजी जस्तो लाग्छ। हामी समय अभाव छ, समयले धेरै कुरा गर्ने रहर छ, यहाँका धेरै धुनहरू सारङ्गीका जुन आवाजहरू सुनिरहेको थियो, हाम्रो बोलाइभन्दा पनि सारङ्गी जाओस् भन्ने हाम्रो चाहना थियो, तर जब यो सारङ्गीलाई जीवन्त प्रदान गर्नुहुने तपाईँहरू वाद्यवादकहरू तपाईँहरूसँग कुरा गर्न पनि हामीले सान्दर्भिक ठान्यौँ, कुराकानीलाई अगाडि बढायौँ, अबको योजना छोटकरीमा भनिदिनुहोस् न, अन्तिममा छौँ हामी। मेरो त्यस्तो ठुलो योजना त केही छैन हजुर, जति धेरै मान्छेहरूले मलाई आज सारङ्गी मगाउनुहुन्छ माग्नुहुन्छ, जुन मेरो रहर आज धेरैजनाको रहर बनेको छ त्यसमा म खुसी छु, र मैले अब सारङ्गीकै लागि अब आफ्नो छुट्टै वर्कसप बनाएर राम्रो राम्रो सारङ्गीहरू निर्माण गर्ने र यसलाई चाहिँ अब मैले सक्दो एउटा प्रचार प्रचार मेरो तर्फबाट मैले जति बनाएर चाहिँ जहाँ जहाँ पठाएको छु एउटा प्रचार नै। खुसी लाग्यो कमलजी, तपाईँ जति सफल हुनुहुन्छ सफलताको शिखर चुम्दै जानुहोस्, कार्यक्रम लोक भाका समग्र रमाइलो टेलिभिजनको तर्फबाट यहाँलाई चाहिँ हार्दिक चाहिने शुभकामना छ, धेरै धेरै धन्यवाद छ। सारङ्गीसँगको साइनो र सारङ्गीसँगको यो मित्रता र यो जुन देशव्यापी रूपमा अथवा जहाँ कतै फैलिनु भएको छ सारङ्गीको माध्यमबाट यो नाता सधैँभरि गरिमा बढ्दै जाओस्, अटुट अथवा कहिले नटुटोस् राम्रो बन्दै जाओस् हाम्रो शुभेच्छा छ। कार्यक्रममा आइदिनु भयो, व्यस्त हुनुहुन्थ्यो, व्यस्तको बावजुद पनि कार्यक्रमलाई पूर्ण बनाइदिनु भयो, सहभागिताको लागि अथवा यो निमित्तको लागि स्वीकार दिनुभएकोमा यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, लगायत चाहिँ रमाइलो टिभी हेरेर जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण हाम्रा श्रोता दर्शक महानुभावहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु, उहाँहरूले हेरिदिएर नै हामी आज यो ठाउँमा आएर
बोल्न गाउन नाच्न पाएका छौँ। हजुर आदरणीय दर्शक, हामी यहाँसँग कुराकानी गऱ्यौँ सारङ्गी, आज धेरै कुराहरू हामी यहाँलाई राख्ने एउटा अवसर मिलेको छ। यो अवसरलाई यहाँले सही रूपमा लिनुभएको छ, रमाइलोको रूपमा लिनुभएको छ, ज्ञानको रूपमा लिनुभएको छ, यो विश्वास हामीले लिएका छौँ। यतिन्जेलसम्म हामीले नजर दिनुभयो, हामीलाई साथ दिनुभयो, यो साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको अतिथि गायक र कुशल सारङ्गी वादक कमल कुमार विकाससँगको भएको श्रीलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह र सुझावको प्रतिक्रियाको साथमा आशा गर्दै म रामचन्द्र पुनः अर्को भागमा यसै गरी यहाँहरूसँग भेट्ने आशा गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, शुभ पक्षी।